हेलो एभ्रीवन, आज हाम्रो इनफ इज इनफ क्याम्पेनर्स र गभर्मेन्ट अफ नेपाल बीच 12 बुधे सहमति भएको छ, जस अन्तर्गत आरडिटी टेस्टिङहरूलाई चाहिँ पिसिआर टेस्टिङले रिप्लेस गर्ने र 100% पिसिआर टेस्टिङ चाहिँ लागू गर्ने भन्ने छ। आशा गरौँ यस पश्चात क्वारेन्टाइनमा रहेका र विदेशबाट आउनुभएका नेपालीहरूको जति पनि टेस्ट हुनेछ आउने दिनहरूमा त्यो सबै पिसिआरद्वारा नै गरिनेछ। विगतका केही ट्रेन्डहरू हेर्ने हो भने गभर्मेन्टलाई प्रेसर नदिकन कुनै राम्रो न्युज आएको छैन। फर एक्जाम्पल हेर्ने नै हो भने जुन 6th युथहरूले जुन बालवाटारमा पिसिआर टेस्टिङको लागि प्रेसर गर्दै प्रोटेस्ट गर्नुभएको थियो, त्यसको 3 दिनपछि नै जुन 9th हाम्रो पर डे 5000 पिसिआर टेस्टिङ क्रस भयो। त्यो चाहिँ फर्स्ट टाइम थियो, नत्र भन्दा अगाडि चाहिँ हाम्रो पर डे टेस्टिङ 3-4000 को रेन्जमा थियो। प्रेसर नदिकन राम्रो रिजल्ट नआउने रहेछ भन्ने देखियो नै क्याम्पेनर्सहरूले चाहिँ सरकारलाई एक हिसाबले प्रेसर दिनुभयो, त्यसले फेरि आज एउटा राम्रो नयाँ रिजल्ट लिएर आएको छ। जुन 27th पश्चात हेर्ने भने हाम्रो नयाँ टेस्टहरू सबै फेरि 5000 पर डे भन्दा तल नै झरेको थियो जुन 29th पाए। तर आज जुन सहमतिको न्युज आएको छ त्यो सँगसँगै हाम्रो लेटेस्ट अपडेट हेर्ने हो भने मिनिस्ट्रीबाट नयाँ टेस्ट पर डे 6000 घटेको छ, जुन चाहिँ राम्रो हो। आशा गरौँ यो ट्रेन्ड कायम रहनेछ र बाँकी जति पनि नेपालीहरू हुनुहुन्छ टेस्टिङ चाहिँ पिसिआर विधिबाट नै गरिनेछ। थ्याङ्क यू। थ्याङ्क्स टु अल द इनफ इज इनफ क्याम्पेनर्स।